साँचै तिमलाई हराउला भाछ र यसै कपाल फुलेको काछ र माया सन्तले हे गीत गाउन जाने छ मधेर कपाल फुल्यो उमेर अझै तिमी चिटिकै भागी छौ स्कुल छोड्दै गीत गाउन आकी छौ माया चाँदले हे हामीले पनि कहिले हार खाका छौँ हाम्रो कला देखाउन खै मैले गीत भ्याउन त Yeah.
लाई छन जिताउछन् क्याउ दुईतीले गाई छन माया बरकत देखाउ है आजै त हार्यौ भनी होइ जान्छ लाजै त माया चञ्चले चञ्चले लाजै लागे मुखो पनि मैले नि हार्दैन माया चञ्चले चञ्चले लाजै लागे मुखो पनि अगमसाले म माया मार्दैन कम्ता छैन मैले नि हार्दैन माया चञ्चले चञ्चले लाजै लागे मुखो पनि
कुरा सुने भए माझसँग आज मसँग भोलि त यहाँसँग माया चन्दले चन्दले तिमलाई हराउला भाछ र यसै कपाल फुलेको काछ र माया चन्दले चन्दले राजलाई लागे मुखो पनिर नाम्छाले हराउला भाछ र यसै कपाल फुलेको तिमी चिटिकै भाकी छौ स्कुल छोड्दै गीत गाउन आकी छौ माया चन्दले चन्दले Yeah.
पनि मन तिम्रो मैलो भो अन्त गायौ कि यही ठाउँ पहिलो हो माया दोस्रो चोटी इन्द्रेनी आइच्यौ त महोत्सवमा कुन भाका गाइत्यौ त माया चन्चले चन्चले सबै भाका बिर्सिए पछि त भन्देऊ तिमीले गाइथ्यौ गीत कोसी त माया चन्चले चन्चले
सार पायौ तिमीले पोल खोली माया चन्चले चन्चले यहाँसँग हार्छौ कि माया चन्चले चन्चले लाग्दै लागे मुझो पानी खतराकै पार्छौ कि मलाई जित्ने यहाँसँग हार्छौ कि माया चन्चले चन्चले लाग्दै लागे तिमी भने जै भैनौ र छत्र साई हुन् चिने कि छैनौ र केरा
दान्तिरै लगाम है, अब हामीले बिदानी मागम है। तीर्थबहादुर गन्धर्वको निकै मिठो यो गीत। तीर्थबहादुर गन्धर्वको जीवन सङ्गिनी यतिखेर क्यान्सरका कारण वीरस्थलमा उपचार भइरहेको छ र उहाँको सम्झनामा हामीले यो गीत गायौँ। दाङ तुलसीपुरका ईश्वरी प्रसाद भण्डारी र सबिक्षा रसाइली र रोजी प्राजुली दुईटी सानी छोरीहरू 10-12 वर्षका आउनुभएको छ। उत्कृष्टै गाउनु भयो ठेट शब्दमा। हिमालय टेलिभिजन अनि इन्डियन .com युट्युब हेर्नुभएका दर्शकलाई पक्कै अनौठी लाग्यो होला। उहाँलाई धन्यवाद। हाम्रो प्रविधि संयोजन बोस्टन लोकसुशिली समूह जगदम्बा ग्रुप मोहन खतिवडा लगायत सबैलाई धेरै धन्यवाद। आज हिमाली बोर्डिङ स्कुल पनि आएर आनन्द नेत्र उपाध्यायको नेतृत्वमा यसरी बस्नु भएको छ। कोही 84 मनाउन आउनु भएको छ। यहाँहरूलाई धेरै धन्यवाद छ। ईश्वरी दाई यहाँलाई हार्दिक स्वागत छ। कहाँ सिक्नु भएको यस्तो मिठो गीत गाउन? 60 वर्षको उमेरमा मेरो इन्द्रिणीको अस्तित्व बिगारिदिन्छ कि भन्ने डर नमानेर मलाई अवसर दिनुभयो। हाम्रो कृष्ण सर लगायत सम्पूर्ण टिमलाई म हृदयदेखि सम्मान भनेर भन्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। दोस्रो कुरा, मैले 23 वर्ष अगाडिबाट मैले यो स्टुडियो प्रोग्राम मैले छोडिसकेकै थिएँ। म अब गाउनेतिर लाग्दैन, मेरो पारिवारिक वातावरण सबै खलबलियो बिग्रियो भनेर मैले स्टुडियो छोडिसकेका थिएँ। यो समयले फेरि कसरी जुडाइदियो केही पनि थाहा पाउन, गाउने क्रममा कुनै विद्यालयको प्रोग्राममा फेरि यिनै दुईटी सानी नानी भेटिसकेपछि यिनको ऊर्जाले मलाई पनि अलिकति ऊर्जा थपिदियो र म फेरि पुनः 23 वर्ष पछाडि भन्नुहोस् म आफ्नो लयमा फर्किने कोसिस गरेँ। मैले कस्तो गाएँ त्यो त हजुरहरूले नै मूल्याङ्कन गर्ने हो। उहाँले कस्तो गाइदिनु भयो, सबभन्दा मलाई इन्द्रियमा ल्याउने वातावरण बनाइदिनु भएकोमा हजुर यो इन्द्रियको टिम लगायत धेरै धेरै धन्यवाद उहाँ दुईलाई भन्न चाहन्छु। यी साना छोरीले डोर्याएर इन्द्रियणी ल्याए तपाईँलाई? हजुर हजुर। तपाईँ पहिला गीत गाएर हिँड्नुहुन्थ्यो होइन? हजुर हजुर। पहिला मेरो योभन्दा अगाडि धेरै छन्, मेरो आफ्नो आफ्नै एल्बम छन्, तर पनि मैले तपाईँको आफ्नै एल्बम छन्? छन् छ। कति सालतिरका? मेरो आफ्नै जेठानको लय शब्द सङ्कलनमा रेडियो नेपालबाट दुईतिर बसेर म्युजिक सेन्टरले रेकर्ड गर्ने समय बेलाको एउटा मात्र भएको छ, पान मिठो चुनाले भनेर भने साथीहरूसँग मिसिएको डन्ड पानीको हो। हजुर, डन्ड पानी बाँसुरी बजाउनु डन्ड पानीको। हजुर हजुर। तपाईँ जेठान हो? मेरो जेठान हुन्। उहाँ एक्सिडेन्ट पनि पर्नु भएको थियो होइन? ल गीत गाउनुहोस् त पान मिठो चुनाले। ए पान मिठो चुनाले हितको माया जान टाढा हुनाले जान सुक्यो रुनाले मेरो माया आउँछे रे गाउँछे रे ए चोखो माया मैसँगै लाउँछे रे पानी मिठो चुनाले पानी मिठो चुनाले हितको माया झन् टाढा हुनाले ज्यान सुक्यो रुना। अहिले मेरो आफ्नै लय शब्द सङ्कलनमा दुईटी नानीलाई एकुन्ट एल्बम मैले बनाइदिएको छु। अनि हजुरले एल्बम नि बनाउनु कति खर्च गर्नुभयो? साथीहरूले सपोर्ट गरिदिनुहुन्छ।
उहाँको रिलिजको तयारीमा छ, हामी जान बित्तिकै उहाँको भर्खर एरेन्ज मात्रै बनिया छ, अनि अहिले यति चाहे केही नभएको सबै एकचोटि घर लथलिङ्ग बनाएर फेरि सानोबाट सुरुवात गरेको, मलाई भाग्यले सबै पुर्याइराखेको। हजुर हजुर, 2048 सालमा मेरी श्रीमतीलाई के भयो, एकैचोटि यो पाठीघर बाहिर निस्क्यो, निस्केदेखि मैले लखनऊदेखि लगेर त्यहाँदेखि काठमाडौँ वीर अस्पतालदेखि लगेर पाल्पाको त्यो टिचन अस्पतालदेखि सबै ठाउँ घुमाएर लगभग म घरबाट सबै सम्पत्तिबाट पनि परिवारबाट पनि सबैबाट दुईवटा बच्चा थिए, दुईवटा छन् अझै पनि छन् तिन मेरो बाबु नानी, लगभग नानी त छ महिना कि बराबर कि हुन्थ्यो, त्यसैलाई काखमा चेपेर एक साल जति मात्रै म बसेँ, त्यहाँदेखि दोस्रो विवाह गरिहालेँ, मैले धन पनि ज्यान पनि सबै सकेर नै नाङ्गो भइसकेका थिएँ। यस्तै क्रममा साथमा पढ्दा पढ्दा केलाई टिपेर ल्याउँ, अलिकति शरीर अपाङ्ग थियो, खुट्टा अपाङ्ग थियो, अहिले सबै ठिकै छ। ठुल्ठुला भएछन् बाबुहरू, एउटाले आइटी पढ्छ, एउटाले अब सानो स्कुलमा म पढाउँछु बुवा भनेर भन्दै त्यहाँदेखि एउटा उसकोमा जपमा छ, त्यति भन्नु चाहन्छु। तपाईँलाई धेरै धन्यवाद, दुःख पाउनु भएको रहेछ है, पहिला गीतमा लाग्नु भएको। डन्ड पानी पाण्डेको के छ खबर? म पनि यो लयमा फर्केँ, तपाईँ पनि फर्किनुपर्छ जेठान, आउनुहोस्। अनि तपाईँ प्रतिभाशाली मान्छे हो, तपाईँले त्यो कमल ओलीलाई त्यति ठुलो गराउनु भयो, अन्त खासै गरी कमल ओलीलाई त्यहीँका कृष्ण गन्धर्वले नै हो उहाँलाई ठुलो बनाएको त, तर उहाँले कमल ओलीलाई पनि धेरै चान्स दिनुभयो, धेरै गीत छन् कमल ओलीले। हजुर हजुर, अनि फेरि पनि अहिले उहाँ किन खै रुचि राख्नु न, एकचोटि अहिले विगत सालमा राधिका हमालको स्वरमा एउटा आफ्नो लय शब्द सङ्कलन गीत गाउनु भयो। धन्यवाद, तपाईँ राम्रो आर्टिस्ट हो। हेर्नुहोस् त, सबै चिज बिग्रियो भने, घरबार बिग्रियो भने कस्तो हुँदो रहेछ। यदि इन्द्रेणी थिएन भने यस्ता मान्छेलाई कसैले गाउन दिन्थे त, उहाँले अघि नै भन्नुभयो। त्यस कारण पनि इन्द्रेणी भनेको एउटा ओझेल परेका, हराएका, ठाउँ नभएकालाई हो। नानी नमस्कार, तपाईँको नाम? सबिच्छा रसाइली। कतिमा पढ्नुहुन्छ? आठमा। आज कस्तो लाग्यो? एकदमै रमाइलो लागिरहेछ। सर्वप्रथम त यहाँ गाउन दिनुहुने इन्द्रेणी टिमलाई र मलाई यहाँसम्म ल्याउनु हुने हाम्रो गुरु ईश्वरी प्रसाद भण्डारीलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। र यो इन्द्रेणीमा आउने मेरो पहिल्यैदेखि इच्छा थियो। आज पहिल्यैदेखि भन्ने कहिलेदेखि? एक दुई वर्ष अगाडि मैले अन्तर्वार्तामा पनि भनेको छु, धेरै भनेको छु, इन्द्रेणीमा जाने रहर छ भनेर कति पोखेको थिएँ। आज बल्ल अवसर पाएँ, धेरै नै खुसी छु म त। कस्तो लाग्यो त इन्द्रेणीमा आउँदाखेरि? धेरै नै रमाइलो लाग्यो, राम्रो लाग्यो, खुसी भए। रोजी हजुर आउनुभयो इन्द्रेणीमा खोजी खोजी है? हजुर। अनि कस्तो लागेको छ आज? एकदमै रमाइलो लागेको छ। गुरुलाई जित्यो कि गुरुसँग हारियो जस्तो लाग्यो त? खै त। अहिले गीत पनि बनाएर गाउनु भयो, एल्बम पनि? कुन गाउनु भयो, अलिकति गाउनुहोस् त। मेरो मन त तिमलाई देखे तिमी तिरै भाग छ, मेरो मन त तिमलाई देखे तिमी तिरै भाग छ, तिमलाई कोहीले थप्पड हाने मलाई चोट लाग्छ, मलाई चोट लाग्छ, सपनीमा नाउ भुझस्काउन घरी घरी यो छाती चस्काउन, सपनीमा नाउ भुझस्काउन घरी घरी यो छाती चस्काउन, घरी घरी यो छाती चस्काउन। बडा धन्यवाद छ ईश्वरीजी। अर्को नानीलाई कुनै गीत आउँछ त, तपाईँले गाएको छ त अर्को नयाँ? ठाडो बाटो पहाडको टाकुरी, पहाडको टाकुरी, रोके पाइलो छुटाउँदा पाखुरी घुम्ती मोडेर, पहाडको टाकुरी, पहाडको टाकुरी, रोके पाइला छुटाउँदा पाखुरी घुम्ती मोडेर, नजाउन मायालु घुम्ती मोडेर, नजाउन मायालु घुम्ती मोडेर, हितैको मायालाई चट्टै छोडेर, हितैको मायालाई चट्टै छोडेर, जोरदार ताली, धन्यवाद है। लाइ गयो चैतको महिना तन फुले गाया, लाइ गयो चैतको महिना तन फुले गाया,
कृष्ण दाईलाई भेटौँ भने इन्द्रेणीमा आया, कृष्ण दाईलाई भेटौँ भने इन्द्रेणीमा आया। आँखामा चटक्क चस्मा छ कालो लाया कि कृष्ण दाईलाई भेटौँ भने कहाँबाट आया कि। कान्छा भाइ जागिरे खान नेपाल गया कि, कान्छा भाइ जागिरे खान नेपाल गया कि। मेरो नाम हो लक्ष्मी विष्ट दैलेख्दै आया कि, मेरो नाम हो लक्ष्मी विष्ट दैलेख्दै आया कि। दैलेखबाट आयौ तमी गीत गाउनेको सार छ, मकन भेटेलौ अहिले के भन्ने विचार छ। उब्जनी नभए पनि बाउसीले खनुला, उब्जनी नभए पनि बाउसीले खनुला, मनमा आफ्नो जे विचार छ त्यही मैले भनुला, मनमा आफ्नो जे विचार छ त्यही मैले भनुला। जे विचार लागेको तमलाई त्यही भन मैकन, आज तमले गाउने छुट्टो रोद्दी छौ कैकन। तपाईँ नाम के हो? मेरो नाम लक्ष्मी विष्ट। लक्ष्मी विष्ट, घर कहाँ रे बहिनी? घर दैलेख जिल्ला चामुण्डा बिन्दरसनी नगरपालिका वडा नम्बर 2। इन्द्रेणी सुन्नु भएको थियो? हजुर इन्द्रेणी सुने मैले, तर यहाँ आउने अवसर पाएन मैले। आफ्नो आफन्तहरू हुनु त हुनुहुन्थ्यो, मैले कति इन्द्रेणीमा लगिदिनु भने मेरो कसैले व्यवस्था गर्नु भएन। आमा बहिनीको नाम झरना कुमारी कठायत हो, उहाँ सोल्टिनाको नाम हो प्रेम कुमारी कठायत। उहाँले अब आउनुहोस् म पैसा भाडा म हालिदिन्छु, तपाईँ आउनुहोस् जसरी भयो नि भनेर मेरो लागि साह्रै धेरै धेरै हेल्प गरिदिनु भएको छ उहाँलाई। उहाँले गरिदिनु भयो होइन? हजुर भाडा उहाँले हालिदिनु भयो, जोरदार ताली दिउँ उहाँलाई। हजुर तपाईँ त दैलेखको मान्छे, वीरबहादुर भण्डारी, भीमबहादुर साई, तेजबहादुर हमाल लगायत कति कति पुरानो मेरो कालका कलाकार हुनुहुन्थ्यो होइन? उहाँले अब विकट कुमार कान्छा पनि त्यहीँ जन्मिएको कुरो भन्नु न। अब तपाईँले दैलेखी दुलाल भाका गाउनुहुन्छ। हजुर
अभिलेख चामुण्डा बिन्द्राज सैनिकी दृष्टिबिन बहिनी लक्ष्मी विष्टको यो निकै मिठो देउडा गीत नेपालको गीत सङ्गीतको मूलधार भनेको नेपालका हरेक जात जाति क्षेत्रका यी संस्कृति हुन्। यिनै संस्कृति बचेनन् भने देशको सम्पत्ति रहँदैन। हाम्रो वास्तवमा सम्पत्ति यो राष्ट्रको यही संस्कृति हो। हाम्रो भाषा वेशभूषा हाम्रा गीत सङ्गीत हाम्रो धर्म यिनै संस्कारलाई हामीले जोगाउनुपर्छ। हिमालय टेलिभिजन र इन्द्रेणी.com युट्युब हेर्नु भएको छ पेजमा हेर्नु भएको छ भने यो कार्यक्रम सेयर गरिदिनु होला। बहिनी दृष्टिविहीन हुनुहुन्छ, उहाँसँग सहारा छैन। हाम्रो बहिनीले उहाँलाई भाडा हालेर दैलेखदेखि ल्याउनु भएछ। शारीरिक रूपमा फरक भयो भने क्षमताले हामीभन्दा अद्भुत क्षमतालाई सम्मान गर्नुपर्छ। बहिनी हजुर बडा मिठो गीत गाउनु भयो होइन? हजुर म लोकगीत पनि त्यस्तै गाउँछु मैले। हो र हजुर ल एउटा गाउनुहोस् त। मायामा खटपटी बाँचेकी छु, बाँचेकी छु छटपटी छटपटी, रुन्छु रातिमा रुन्छु रातिमा, मेरो फुल्छ छातीमा, एक्लो जीवन बिता गीत हो। हजुर आफै मैले आफै बनाएको गीत हो। अनि एउटा दुलाल भएको आउँछ लगाउनुहोस्
गाउन पाउँ लागि एउटा लोकगीत ल गाउनुस् देवी कोइराला दिदीको सरुमै रानी उहाँले गाउनु भयो दिदीलाई पनि हार्दिक सम्मान छ अब अन्तिम भन्नुहोस् के छ ए अब त कठै सकिन क्यारे बिराही भई बस्न अब त कठै सकिन परदेशी आउँछु भन्ने
हे अवताको ठै सकिन क्यारे बिराही भई बसन अवताको ठै सकिन क्यारे बिराही भई बसन बिराइनु भई साक्यो काठै मारै यो मेरो मन गडबडा भई साक्यो आउँछु भनी गएका काठै फर्किनन् मनमा आगो आँखामा पानी भो आँखामा पानी भो यो जिर्दाखेर राई जानी भो माया देखाइ हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो आँखामा पानी भो लक्ष्मी तपाईँलाई धन्यवाद छ। अब तपाईँलाई यहाँ ल्याउने साथीलाई जोरदार ताली। तपाईँको एकदम अभिभावक भन्नुभएको छ। लक्ष्मी बहिनीको यति मनभित्र गीत गाउने कुण्ठा रहेछ, यति क्षमता पनि रहेछ, एकजना मान्छेसँग यति कला छ, उसले पोख्ने ठाउँ कहाँ छ त उसको भाँडो। वास्तवमा यही इन्द्रेणी हो। त्यस कारण धेरै धेरै धन्यवाद छ इन्द्रेणी। गरिब दुखी बेसहाराको एउटा साझा चौतारी, हरेक प्रतिभाहरू प्रस्फुट हुने ठाउँ। तपाईँलाई नमस्कार। हजुरको नाम? सर मेरो नाम प्रेम कुमारी कठायत खड्का। के भन्न मन लाग्छ तपाईँलाई? किर्णकर्ण सरलाई धन्यवाद। उहाँले मलाई अस्ति नै दुई तिनचोटि फोन गरेर भन्नुभएको थियो हजुर काठमाडौँ बस्नुहुने रहेछ, इन्द्रेणी जाने धोको छ, मलाई लगिदिनुहुन्छ कि भन्नुभएको थियो। मैले जुम्लाको जीवन भण्डारी सरलाई कल गरेर त्यो मार्फत हजुरलाई कन्ट्याक्ट गरेर हिजो आएर भेटेर उहाँलाई मैले बोलाएको छ, सहयोग गरेको। हजुरलाई धेरै धेरै धन्यवाद हृदयदेखि। पूर्वी यहाँ बान्नकी छोरी पुस्तक पढ्ने गीत मुखते मसिना कुरा साँच्चै होला कि त? मुखका मसिना कुरा साँच्चै अरे मैले तमी यहाँ बस्ने हो नै टुङ्गो लगाउ अहिले। मन मेरो शान्त रहन्छ एकै गाँस खाएपछि, म त अब अघि बढ्छु सात सबुत पाएपछि। सात सबुत दिने छन् यहाँ प्रेम कठायत अहिले, तिनै गन गीत सोध्दछु क्या जान्ने छन् मैले। ल प्रेम कठायत जी एउटा गीत गाउनुहोस् त। जुम्लाका जौ जना औला धन बयाली खेल्दा जुम्लाका जौ जना जुम्लाका जौ जना औला धन बयाली खेल्दा जुम्लाका जौ जना कृष्ण कडेल कन आज मैले दर्शन पाएँ कृष्ण कडेल कन। सर हजुरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, त्यही नै मेरो उहाँलाई ल्याउने धोको थियो, पुरा भयो सर। मोबाइल नम्बर कति हो तपाईँको? मेरो 98674 66 033। अब कहिले जाने फेरि उता दैले? गाउने अवसरहरू पाएँ भने अलिक ढिला जान्छु होला, नत्र अब गइहाल्छु होला। यो कार्यक्रम हेरेर तपाईँलाई सहयोग गर्ने, चक्का निकालिदिन्छु, एल्बम गरिदिन्छु भन्ने भएपछि उहाँहरूलाई उहाँको फोन नम्बरमा गरिदिन आग्रह गर्छु। उहाँको स्वर अति मिठो रहेछ है, दुलाल भाकादेखि छ, 15,000 छ है। मलाई यहाँ आउने अवसर मिल्यो, मेरो यहाँसम्म पुर्याइदिने मेरो सुल्टिनलाई धेरै धेरै धन्यवाद, अनि सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद। मैले हजुरहरू सबैबाट म दुखीले साथ सबुत पाएँ भनेपछि म यतै बसेर यतै लोकदोहोरे। तपाईँ दुखी होइन, धन्यवाद, तपाईँ धन तगडा हो हामी भन्दा। नाम के हो बहिनी? रिता बेसी। घर कहाँ? प्युठान। घाउ कसैलाई
धाइमा त्यति सास तनियो छैन मेरो जिन्दगी मारि हाल्ने कसैले छोडि जाँदैमा त्यति सास तनियो छैन मेरो जिन्दगी मारि हाल्ने कसैले छोडि जाँदैमा धन्यवाद तपाईँको स्वर मिठो रहेछ बहिनी।